नमस्ते मेरो नाउँ उद्धव ढुङ्गाना हो म यहाँहरूलाई श्रुति र स्मृतिमा स्वागत गर्न चाहन्छु काठमाडौँमा जन्मेर हुर्केको हुँदा मे मेरो परिवार मेरा मित्रहरू र लामा गुरुले त्यस त्यसबखत भनेको कुराहरू श्रुतिमा र त्यसलाई सम्झेर भनेको कुराहरू स्मृतिमा राख्न चाहन्छु धेरै वर्ष पहिलेदेखि काठमाडौँ र बनारसमा तीर्थयात्रीहरू आवत जावत गर्दै गर्ने परम्परा छ र यो कथा का पनि काठमाडौँबाट बनारससम्म गएका तीर्थयात्रीहरूको नै हो त्यति बेला मान्छेहरू हिँडेरै पैदल यात्रामै तीर्थयात्री गर् तीर्थयात्रा गर्दथे र बनारस जाने तीर्थयात्रुहरू पनि पचासजना थिए र तिनीहरू तीर्थयात्रा पैदल गर्दै ठाउँ ठाउँमा बस्दै बनारसतिर हिँडे अनि बनारस, बनारस पुग्नु एक दिन अगाडि उनीहरू ठुलो धर्मशालामा बसेका थिए त्यो धर्मशालामा के थियो भने खानपानको राम्रो व्यवस्था थियो र खाना खाएर सुतिसकेको मान्छेहरू सुतिसकेका थिए पचासजना मध्ये तिन चारजना चाहिँ यसो बाहिर टहल्न निस्केछन् र निस्किँदाखेरि के के देखे त भने अलिकति पर उनीहरूले बाजा बजेको आवाज सुने बाजाहरू बजिराखेको छ अनि त्यसपछि उनीहरूलाई आश्चर्य भयो कसले बाजा बजाएको यो के हो यो भनेर भने उनीहरू त्यतापट्टि नै गए त्यो के रहेछ भने एउटा त्यो मसान रहेछ मसान घाट रहेछ अनि त्यहाँ चाहिँ बाजा बजे बाजा बजेर मान्छेहरू नाचिरहेको देखे उनीहरूले अनि अगाडि गएर हेर्दाखेरि त तिनीहरू त भूत रहेछन् अनि त्यो भूतलाई एकजनाले चाहिँ सोधेछ हिम्मत चा, गरेर सोधेछ भने किन तपाईँहरू नाचिराख्नु भएको छ भनेर सोधेछ सोद्धाखेरि ती भूतहरूले भनेछन् हाम्रो चाहिँ त्यहाँ बसिरहेकी एकजना काली कलौटी भूतनीको बिहा हुँदैछ दे धेरै वर्ष भएको थियो यो बिहा हुनै पाएको थिएन हामीहरू धेरै चिन्तित थियौँ तर अब बिहा आउने भयो भनेर हामी खुसी भएर नाचिराखेका छौँ बाजा पनि बजाइरहेछौँ भनेर भनेछ अब भन्दाखेरि त्यो सोध्ने मान्छेले फेरि प्रश्न गरेछ कि पहिले किन बिहा नभएको त यसको काली कलौटी भुत वा भुत्नीको किन बिहा नभएको भन्दाखेरि त्यो भूतले भनेछ किनभने यसको चाहिँ योग्य वरहरू भुत भएर आएको थिएन अब आउने भयो अब पर्सि चाहिँ त्यो आइपुग्छ त्यही भएर हामी चाहिँ त्यो खुसीमा अब यसको पनि बिहे हुने भयो भने यसको चिन्ता पनि हामीलाई नहुने भयो भनेर हामी खुसी भएर बाजा बाजाबजाएर नाचिरहेछौँ भनेर भनेछ भन्दाखेरि अनि त्यो प्रश्नकर्ताले फेरि सोधेछ त्यो कसरी त पहिले न बिहा नहुने अहिले किन हुन लाग्यो त भन्दाखेरि उसले भनेछ तपाईँहरूसँगै आएको मध्ये भोलि बनारस जाँदाखेरि एउटा खम्बा चाहिँ ढलेर एकजनाको मृत्यु हुन्छ र त्यो मान्छे चाहिँ यहाँ भूत भएर आउँछ अनि कालीकलौटी बैज्ञानीसित बिहा गर्छ त्यही भएर हामी खुसी भएर यहाँ बाजा बजाएर नाचिरहेछौँ भनेर भनेछ त्यो कुरा सुनेर ती चारजनाहरू पनि त्यहाँ मसानघाटबाट धर्मशालामा आएर सुतेछन् सुतेर अनि भोलिपल्ट बनारसको लागि हिँडे तिनीहरू चारजनालाई मात्र त्यो कुरा थाहा थियो अरूलाई थाहा थिएन अनि था हिँडेछन् हिँड्दाखेरि के भयो भने आधी बाटो गएपछि एउटा खम्बा ढलेर एकजनालाई लागेछ लागेपछि उसको चाहिँ मृत्यु हुन लागेछ मृत्यु सयमा पुगेछ त्यो मान्छे अनि त्यो के गरेछन् भने त्यो सँगै जानेहरूसँग चाहिँ गङ्गाजल पनि रहेछ अनि गङ्गाजल त्यो चाहिँ खम्बा ढलेर लाग्ने मान्छेलाई खान दिएछन् र त्यो मान्छेले लगेर बनारसमा लगेर चाहिँ त्यहाँ सद्गत गरेछन् त्यहाँ बनारसमा गङ्गा हुनुहुन्छ गङ्गाजीको किनारमा लगेर त्यसको ग्लास जलाएर अनि बनारस घुम्न हिँडेछन् बनारसमा तिनीहरूले सङ्कटमोचन हनुमानजीको पनि दर्शन गरेछन् भैरवको पनि दर्शन गरेछन् अनि विभिन्न घाटहरूमा गएर बेलुका आरती पनि हेरेछन् धेरै रमाइलो गरेछन् गरिसकेपछि तिनीहरू त्यो सबै सिद्ध्याएर पर्सिपल्ट फर्केर आए फर्केर आए आएर जुन धर्मशालामा पहिले बसेका थिए तिनै बसेछन् तिन बसेर अरू त सुतिहाले तर ती चारजनालाई चाहिँ के भएछ भने आश्चर्य भने कौतुहल भएछ अब के भयो होला बिहा भयो कि भएन भनेर उनीहरू त्यहाँ मसानघाट गए बेलुका राति जाँदाखेरि त्यहाँ न बाजा थियो न ना, नाचगान थियो के पनि थिएन तिनीहरू पनि आश्चर्यचकित भए अनि गएर यसो हेर्दाखेरि त अनि भुतहरू बसिरहेका अनि काली कलौडी भुती पनि उतापट्टि बसेर एकदम एकदम निराश भएर बसिरहेकी थिए अनि गएर तिनीहरू चारजनामध्ये एकजनाले गएर भूतलाई सोधेछन् होइन किन तपाईँहरू चुपचाप लाग्नु भएको छ आज त बिहा भइसक्नु भा, पर्ने हो बिहा भइसकेर झन् तपाईँहरूको त नाचकान झन् पर्ने हो बाजा झन् बढ्नु बज्नु पर्ने हो, हो तर किन तपाईँहरू चुप्प लागेर बस्नु भएको छ भनेर सोद्धाखेरि त्यो भूतले भनेछ हेर्नुहोस् यो कालीकलौटी बैगन बैगनवालीको चाहिँ बिहा चाहिँ हुन सकेन किन सकेन भने तपाईँहरूको सँगै गएको मान्छे लट्ठा ढलेर मृत्यु चाहिँ भयो तर मृत्यु हुने बेलामा त्यहाँ कसैले गङ्गाजल खान्दिएछन् गङ्गाजल खादिदिएपछि त त्यो त स्वर्ग गइहाल्यो यहाँ भूत भएर आएन त्यही भएर अब हामीले फेरि कुर्न पर्ने भयो यो कालीकलौटी बैगनवालीको बिहा फेरि रोकियो फेरि हामीले कुर्न पर्ने हो भनेर त्यहाँ चुप्प लागेर बसेछन् अनि त्यो चारजना पनि कुराहरू थाहा पाएपछि त्यहाँबाट आएर धर्मशालामा सुते अनि काठमाडौँ फर्केछन् काठमाडौँमा यस्ता किम्वदन्तीहरू धेरै छन् यहाँहरू समक्ष म क्रमशः राख्दै जानेछु यहाँहरूको अमूल्य सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै धन्यवाद चाहन्छु